नमस्कार। तो कार्यक्रम में वेद को बहस कई दिन देखि चलते आइराखेको छ। अर्थात हिजो अस्ति को प्रसंग में छोटकरी में के छ भन्दाखेरि, प्रथम जगत गुरु शंकराचार्य अनि वेदार्थको यो वेदको यथार्थ ज्ञान अर्थात् वेदार्थको बारेमा भारतवर्षभर दिग्विजय यात्रा गरिरहनु भएको छ यो 1300 वर्ष अगाडि। र यसै सन्दर्भमा कुमारिल भट्ट र मण्डन मिश्र पनि अनेक बहसमा दिग्विजय प्राप्त गरेर ख्याति प्राप्त गरेर रहनु भएको छ। यही प्रसङ्गमा प्रथम शंकराचार्यले कुमारिल भट्ट र मण्डन मिश्रसँग भेटेर बहस गर्न चाहनुहुन्थ्यो। कुमारिल भट्टले प्रथम शंकराचार्य जाँदाखेर शरीर छुट्ने अन्तिम अवसर भएको हुनाले उहाँले मण्डन मिश्रलाई अख्तियार गर्नुभयो, अर्थात् उहाँसँग गएर बहस गर्नुहोस्, जो निर्णय हुन्छ त्यो मेरो लागि मान्य हुनेछ भनेर। अनि मण्डन मिश्र रहनुहुन्थ्यो यो प्रयाग नजिक माहिष्मती नगरमा, त्यति बेलाको नाम नर्मदा नदीको तटमा रहेको सहर। अनि त्यस ठाउँमा प्रथम शंकराचार्य पुग्नुभयो र मण्डन मिश्रसँग भेट्नुभयो। भेट्ने भेटको बेलामा आफ्नो आशय अर्थात् शास्त्रार्थ वेदको यथार्थ विषयमा बहस गर्न चाहने आफ्नो इच्छा आशय प्रकट गर्नुभयो र त्यसको उत्तरमा उहाँले मण्डन मिश्रले भन्नुभयो, हुन्छ, यहाँको प्रस्तावलाई मेरो स्वीकार छ, म सहमत छु, अनि यो अतिथि गृह छ त्यहाँ गएर बस्नुहोस्, भोलि मैले यसको तयारी गर्छु भनेर। अनि भोलिको तयारीमा मण्डन मिश्र जित्नुभयो। प्रथम शंकराचार्य मण्डन मिश्रले बताएको अतिथि गृहमा नगइकन आफ्नो शिष्यहरूसहित ठुलो रुखको छहारी मुनि बस्नुभयो अथवा रात त्यसरी बिताउनुभयो। अनि अर्कन दिन सभाको तयारी भयो, विचार सभाको तयारी, अनि गण्यमान्य पण्डितजीहरू साराको त्यहाँ उपस्थिति थियो। त्यो बिचमा अनि बहस सुरु भयो, त्यसमा मध्यस्थता उभय भारतीबाट भएको थियो, उहाँ सरस्वती देवी नामबाट सरस्वतीको अवतारीको रूपमा प्रसिद्ध हुनुहुन्थ्यो। अनि उहाँको मध्यस्थतामा बहस सुरु भयो र मण्डन मिश्रले अब प्रथम शंकराचार्य शङ्कर आउनुभएको हुनाले अब उहाँले नै आफ्नो भनाइराख्नुहुन्छ, त्यसपछि मेरो आफ्नो भनाइराख्छु भनेर उहाँलाई भन्नुभयो प्रथम शंकराचार्यले। र प्रथम शंकराचार्यले आफ्नो पक्ष त्यहाँ स्थापन गर्नुभयो, अर्थात् भन्नु के भन्नु हो भने, वेदले बताएको जो कर्म हो त्यो परम्पराको क्रमले मुक्तिको कारण हो, तर कर्म मुक्तिको साक्षात कारण चाहिँ होइन। भनिकन फेरि अर्को वाक्य के भन्नुहुन्छ भने, वैदिक कर्म गर्नाले चित्तको शुद्धि हुन्छ, चित्त शुद्धि भएपछि वेदान्त सुन्नुपर्छ, अनि अर्थात् म ब्रह्म हुँ भन्ने जो वेदान्त वाक्य छ त्यसलाई सुन्नुपर्छ, त्यसलाई मनन गरेर आफूमा घटाउनु पर्छ र त्यही अनुसार अनुभव गरेर रहिरहनु पर्छ। यस प्रकारबाट नै ब्रह्म ज्ञान हुन्छ,
अर्थात् ब्रह्ममा स्थिति हुन्छ, यसैलाई मुक्ति भनिएको छ। र फेरि भन्नुहुन्छ कर्मशास्त्र र ज्ञानशास्त्र अलग अलग हो, अर्थात् कर्मनिष्ठा र ज्ञाननिष्ठा अलग अलग हो। कर्म र ज्ञान भनेको अन्धकार र उज्यालो जस्तै विपरीत हुन्, त्यस कारणले एउटै मान्छेमा एउटै समयमा दुवै एकैचोटि हुन सक्दैन। अर्थात् पहिला कर्मनिष्ठा गरेर अनि त्यसपछि मात्रै ज्ञाननिष्ठा हुन्छ र अनि फलस्वरूप ब्रह्ममा स्थिति भएर मुक्ति हुन्छ। यसरी वेदको तात्पर्य ब्रह्म ज्ञान गर्नु हो, यस कारणले ब्रह्म र आत्माको ज्ञान गर्नु नै यो सम्पूर्ण वेदशास्त्रको यथार्थ अभिप्राय भनेर यसरी आफ्नो पक्ष त्यहाँ राख्नुभयो, आफ्नो धारणा राख्नुभयो। अनि त्यसपछि मध्यस्थ गर्दा उभय भारतीले के भन्नुभयो भने शङ्कराचार्यलाई हेरेर यति भयो, अब तपाईँले आफ्नो जो पक्ष राख्नुभयो यस विषयमा त्यसको पक्षको तपाईँ समर्थन गरेर अनि यसको विपक्षमा अर्थात् दोष जो जो आइपर्छ त्यसलाई तपाईँले खण्डन गर्नुहोस् भनिकन त्यसपछि मध्यस्थकर्ताले मण्डन मिश्र, मण्डन मिश्र उभय भारतीको श्रीमान हुनुहुन्थ्यो, पति हुनुहुन्थ्यो। कुमारी भट्टले के भन्नुभएको थियो भने मण्डन मिश्र ब्रह्माको अवतारी हो भनेर र उभय भारतीलाई सरस्वतीको अवतारी भनेर यसरी कुमारी भट्टले शङ्कराचार्यलाई भन्नुभएको थियो र मध्यस्थता त्यो बहसमा उभय भारतीलाई राख्नुहोला भन्ने कुमारीकै सुझाव थियो। त्यही अनुसारै प्रथम शङ्कराचार्यले नै मध्यस्थताको लागि उभय भारतीलाई भन्नुभएको हो र त्यही अनुसार उहाँले मध्यस्थताको भूमिका निभाउनु भयो उभय भारतीले। उभय भारतीले अब मण्डन मिश्रतिर हेरेर के भन्नुहुन्छ भने अब आफ्नो पक्ष अब तपाईँ राख्नुहोस् अनि विपक्षीको अर्थात् आचार्यले जो बताउनु भयो त्यसको त्यसमा दोष देखाउनुहोस् र आफ्नो पक्षलाई त्यसलाई चाहिँ पालन गर्नुहोस् भनिकन भनेपछि अनि मण्डन मिश्रले के भन्नुभयो भन्दाखेरि उहाँ शङ्करले जो भन्नुभयो त्यसको ठिक विपरीत मेरो पक्ष रहनेछ भनिकन अनि भन्ने कसरी सुरु गर्नुभयो भने वेद ले कर्मलाई नै देखाएको छ, कर्म गर्नु नै वेदको तात्पर्य हो, वैदिक कर्म गर्नुबाट नै धेरै कालको धेरै समयको स्वर्ग प्राप्ति रूप मुक्ति सम्भव हुन्छ भनिकन फेरि अगाडि के भन्नुहुन्छ भने वेदको तात्पर्य ब्रह्म ज्ञान होइन अनि ब्रह्म र आत्माको एकता गरेर मुक्ति सम्भव छैन। यसरी मण्डन मिश्रले आफ्नो पक्ष थापना गर्नुभयो, अर्थात् उहाँले सुरुमै के भन्नुभएको थियो भन्दाखेरि शङ्करले जो भन्नुहुन्छ त्यसको ठिक विपरीत मेरो पक्ष हुनेछ भनेर पहिले भनिसक्नुभएको थियो र अहिले त्यही किसिमबाट त्यसलाई पुष्ट्याइ गरेर आफ्नो पक्ष चाहिँ नि उहाँले स्थापना गर्नुभयो। अब बहस दुईवटाको बिचमा अब सुरु भयो, अर्थात् आफ्नो आफ्नो पक्ष राखिसकेपछि अब आफ्नो पक्षलाई समर्थन गरेर विपक्षीको भनाइलाई दोष देखाउने यस्तो तर्क सुरु भयो दुईवटाको बिचमा। दुईवटाको बिच भन्नाले मीमांसक कर्मकाण्डी दिग्विजयी पण्डित मण्डन मिश्रको र अनि अर्का दिग्विजयी शङ्कराचार्यको बिचमा बहस
आफ्नो तर्कपूर्वक अगाडि बढ्दैको दुवै पण्डित हुनुहुन्छ र गहिरो भन्दा गहिरो तर्क दुईटाको बिच चल्दै र यसरी चल्दै रहँदाखेरि एक अर्कालाई जित्न दुइटैले गाह्रो भइरहेको, अर्थात् दुवै आफ्नो आफ्नो पक्षमा एकदमै गम्भीर तर्कहरू दिएर एकदम सशक्त रूपमा दुवै अगाडि बढिरहनु भयो र त्यो बहस हेर्दाखेरि सुन्दाखेरि त्यहाँ एकले अर्कालाई जित्ने सम्भावना त्यहाँ खासै देखिएन। यसरी अत्यन्त तर्कपूर्णबाट फेरि दुवै वेदकै बारेमा भनेको हो, फेरि वेद बाहिर होइन। वेद त संसारको सबैभन्दा प्राचीन धर्मशास्त्र हो, त्यो संसारले मानेको कुरा हो। अब आफ्नो पक्ष कसरी फरक आयो भन्दाखेरि शङ्कराचार्यले वेदको तात्पर्य मुख्य रूपले ब्रह्मज्ञानलाई देखाइकन वेदले देखाएको जो कर्म भक्ति हो त्यसले सहायता गर्छ मुक्त हुनलाई, चित्त शुद्धि गराउँछ, चित्त शुद्धि गरेपछि ब्रह्मज्ञान प्राप्त भएर मुक्ति हुन्छ र कर्म र ज्ञान अँधेरो र उज्यालो जस्तै विपरीत हुन्, एकैचोटि दुइटै सम्भव छैन। पहिला कर्म गरेर चित्त शुद्ध भएपछि शुद्ध चित्तले ब्रह्मज्ञान गरेर मुक्त हुन सकिन्छ, यो हो वेदको तात्पर्य। त्यसैले ब्रह्मज्ञान आत्मज्ञानलाई जान्नुपर्छ भनेर यसमा जोड दिनुभयो भने मण्डन मिश्रले चाहिँ नि वेदको तात्पर्य कर्म नै हो, यो वैदिक कर्म गर्नाले नै धेरै कालसम्म स्वर्गमा मुक्त रूपले रहन सकिने हुन्छ, वेदको तात्पर्य ब्रह्मज्ञान होइन, ब्रह्म र आत्माको एकता ज्ञान गरेर मुक्ति सम्भव छैन भन्नेमा यसरी कर्मकाण्डमा ज्यादै जोड दिनुभयो, अर्थात् श्रेष्ठ कर्मकाण्ड हो भन्ने तर्फ उहाँ हरेक प्रकारले बहस गर्न लाग्नुभयो भने शङ्कराचार्यले वेदले बताएको कर्मले चित्त शुद्धि हुन्छ यो सहायक हो, मुख्य त मुक्तिको लागि ब्रह्मज्ञान गर्नुपर्छ, त्यसबाट नै मुक्ति सम्भव हुन्छ। यही पक्षमा अत्यन्त गहिरो बहस अगाडि चल्दै गयो अनि अब यो धेरै लम्बिने छाँट देखेर अनि उभय भारतीले के भन्नुभयो भनेदेखि शङ्कराचार्यलाई हेरेर यति भएर म आफ्नो पतिलाई आहारको व्यवस्था मिलाउन घरमा जान्छु, तपाईँहरू बहस गरिरहनुहोस्, तपाईँहरूले बहस गरेको म टाढा भए पनि सुनिराख्छु र मैले तपाईँ दुइटैलाई फुलको माला लगाएर जान्छु अनि जसको पहिला सुक्छ यो फुलको माला उसको हार हुनेछ यसरी बुझ्नु होला भनेर दुइटैको गलामा माला चाहिँ लगाइदिएर मध्यस्थकर्ता उभय भारती सरस्वती अवतारी पतिको आहारको लागि भनेर घरतर्फ जानुभयो। यसरी अगाडि बढिराखेको छ। अब यो आज समयको कारण आज यति नै गरौँ, अब भोलि यसैलाई जोडेर अगाडि बढ्नुहुनेछ। तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।